चाहिँ गोडेको चाहिँ हिजो आज 2 दिन भयो साथीहरू। यो चाहिँ 9 वर्ष बोएको भालामा 9 वर्ष यति दामी फलिरहेको छ हो, मजाले फलिरहेको छ। यही कुद्नु चाहिँ झन् 1 केजी जस्तो आउँछ नि। 9 वर्षमा पनि स्टिल फलाइदिरहेको छ। गरम छैन मजाले झाँटी मजाले निका राख्नुहुन्छ। फर्स्ट फऱ्यो भने सेकेन्ड फराइनु चाहिँ धेरै सजिलो, जङ्गलमा निकै पत्ला भएको हुन्छ हो। यो मजाले फलाइमागेको छ। नयाँ आज लन्च चाहिँ चाम्रेर खन्ड खाइदिएको हो। रोटी वाक्क भएर भने आज चाम्रेको यो भुस्ना चाहिँ आँखामा पनि आउँदैन त। आज चाहिँ घाम पनि डरलाग्दो लागिरहेको छ, कुन त गरम छैन। एकछिनबाट चाहिँ फेरि पानी पर्छ। 2-3 बजीदेखि त